योभन्दा अघिल्लो पालिसम्म हामीले इन्टेजर एरेका केही प्रोग्रामहरू गरिसकेका छौँ र एरे भन्नेको कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ। अब अब हामी इन्टेजर एरे पछाडि लाग्दछौँ स्ट्रिङ एरेमा। आखिर के हो त स्ट्रिङ? के हो स्ट्रिङ एरे? स्ट्रिङ एरे यसलाई कसरी डिक्लेयर गरिन्छ र स्ट्रिङ एरेमा स्ट्रिङ ह्यान्डलिङ फङ्सनहरू भनेको के हो? स्ट्रिङ ह्यान्डलिङ फङ्सनहरू कस्ता कस्ता रहेका छन् र के युज गर्छन् र त्यसमाथि स्ट्रिङलाई फङ्सनमा जसरी एरेलाई फङ्सनमा पठाए इन्टेजर एरेलाई फङ्सनमा पठाए चाहिँ स्ट्रिङ एरेलाई फङ्सनमा कसरी पठाउने त्यो अनुसार गरेर हामी दुईवटा केही प्रोग्राम गर्नेछौँ र स्ट्रिङ एरेका केही कन्सेप्टहरू पनि क्लियर हुनुमा यहाँहरूलाई मद्दत पुग्नेछ। सो अब हामी सुरु गर्दैछौँ स्ट्रिङ। आखिर स्ट्रिङ भने के हो? स्ट्रिङ आर द एरे अफ क्यारेक्टर इन्क्लोज इन डबल कोटेसन मार्क। इन्टेजरमा एरे अफ नम्बर हुन्थ्यो, यो चाहिँ एरे अफ क्यारेक्टर। जस्तो क्यारेक्टर ए, क्यारेक्टर बी, क्यारेक्टर @ हो, त्यस्तो चाहिँ स्ट्रिङहरू हो। यिनीहरू चाहिँ डबल कोटेसन मार्कभित्र इन्क्लुज गरिएको हुन्छ, त्यसलाई भनिन्छ स्ट्रिङ। स्ट्रिङलाई इन्ट गर्नको लागि सीले एउटा नल क्यारेक्टर युज गर्छ जसलाई \0। यो चाहिँ कम्पाइलरले आफै इन्टमा के अरे इन्ट हुँदाखेरि आफै लगाइदिने गर्छ कम्पाइलरले अटोमेटिकल्ली। सो द्याट यसको बारेमा अहिले पछि हामीलाई प्यालिन्ड्रोमहरू या केही त्यस्तो प्रोग्राम गर्दाखेरि खासै यो त्यही बेलामा अलिक चाहिने कन्सेप्ट हो। तर हामीलाई डिक्लेयर गर्दाखेरि चाहिँ एक्सटर्नल्ली आफैले \0 राखेर गर्दा नि हुन्छ, होइन भने कम्पाइलरले आफैले यसलाई डिक्लेयर गरिदिएको हुन्छ लास्टमा \0 भनेर। अब डिक्लेयर कसरी गर्ने त स्ट्रिङलाई हेरौँ हामी। स्ट्रिङ डिक्लेरेसन गर्नको लागि हेर्नुहोस्, क्यारेक्टर डाटा टाइप क्यारेक्टर भइहाल्यो, ए भने एरे नेम र 5 भने 5 वटा ABCDE ल हेर्नुहोस्, ABCDE गरी 5 वटा हामीले क्यारेक्टर एरेमा 5 वटा क्यारेक्टर स्टोर गऱ्यौँ। या यसरी तपाईँले एरेको डाइमेन्सन नदिकन पनि ABCDE लेख्न सक्नुहुन्छ, या तपाईँले डबल कोटेसन मार्क हालेर यसरी पनि लेख्न सक्नुहुन्छ, यहाँनिर यसरी गरेर \0 गरेर यसरी लेख्न सक्नुहुन्छ। \0 चाहिँ आफै उसले नि दिने भएको कारणले यो खासै उसले नै दिने भएको कारणले खासै लेखिराख्नु जरुरत पनि छैन। त्यही भएर खासै हामी लेख्दैनौँ, कम्पाइलरले आफै नै दिने गर्छ। तपाईँहरूलाई एक्सटर्नल लेख्नु मन छ भने लेख्न पनि सक्नुहुन्छ। अब assigning values to the string. Arrays and string do not support assignment operator once it is declared. एकचोटि एरे जब डिक्लेयर भइसक्यो तब लेफ्ट ह्यान्ड साइडमा राख्न मिल्दैन। जस्ट लाइक तपाईँले यहाँनिर गर्नुहोस्, क्यारेक्टर A50 भनेर सुरुमा इनिसियलाइज गर्नुभयो र त्यसपछि अर्को लाइनमा गएर A = ABCDE लेखेर यसरी डिक्लेयर गर्नु, यो इरर हुन्छ। यहाँ इरर नहुनको लागि यसैमा तपाईँले A50 = भनेर यहीँनिर नै यसरी तपाईँले यसरी यो कोटेसन हालेर ABCDE भनेर यसरी नै लेख्नुपर्ने हुन्छ। तल्लो लाइनमा गएर लेख्नु हो भने या काहीँ अरू लेख्नु भने एकचोटि यो लेफ्ट ह्यान्ड साइडमा परेर यसरी गरिसकेपछि अर्कोचोटि लेफ्ट ह्यान्ड साइडमा यसरी गर्दा इरर आउने गर्छ, यो कुरा पनि ख्याल राख्नु होला। यसको लागि के सोल्युसन छ भने अरू strcpy फङ्सन युज गरेर तपाईँले स्ट्रिङ कपी पनि गर्न सक्नुहुन्छ। तर यो strcpy के हामी अहिले स्ट्रिङ ह्यान्डलिङ फङ्सन आएपछि त्यसमा बुझ्छौँ। अब स्ट्रिङ युजरबाट रिड गर्नु पर्यो, हाल्न त थाहा भयो, अब रिड चाहिँ कसरी गर्ने त? पक्कै पनि हामीले रिड गर्दाखेरि त जहिले स्क्यानएफ हालिरहेका थियौँ। स्क्यानएफ हालिरहेका थियौँ, तर स्क्यानएफको यहाँनिर एउटा लिमिटेसन पनि आउने गर्छ। स्क्यानएफको लिमिटेसन के हो भन्दाखेरि यसले तबसम्म क्यारेक्टर रिड गर्छ जबसम्म स्पेस, न्यू लाइन र ट्याबहरू नभएसम्म क्यारेक्टर रिड गर्छ। यदि यसले स्पेस र न्यू लाइन ट्याबहरू भयो भने के हुन्छ त हेरौँ। हामीले यो प्रोग्रामको यो कोड देख्न सक्नुहुन्छ तपाईँले। क्यारेक्टर हामीले नेम र 20 वटा दिएका छौँ। नेम प्रिन्ट गर भनेर युजरसँग माग्यो र %s भन्ने जुन हामीले युज गर्छौँ, %f फर फ्लोट, d फर इन्टिजर हुँदै s फर हामीले क्यारेक्टरहरू यसको लागि युज गर्छौँ पुरै लिनलाई। र नेम भनेर लियौँ, हेलो %s नेम। अब हामीले इन्टरनेममा आमिर खान दियौँ भने हेलो आमिर मात्र आउने भयो। किन त स्पेस छ, आमिर खान पछाडि स्पेस छ, यहीँ लेखेको छ। इभन दो आमिर खान वाज इन्टर इन एबो प्रोग्राम, ओन्ली आमिर वाज स्टोर इन नेम स्ट्रिङ, इट्स बिकज देयर वाज स्पेस हुनु भएन। %s युज गर्नुहुन्छ भने स्पेस हुनु भएन, स्पेस हुनु जरुरी छैन। तर स्पेस भएको नेमलाई के यसरी पढ्ने त? वाट
नाउ हाउ टु रिड अ लाइन अफ टेक्स्ट यहाँ लेखेको छ। हामीले गेट्स फङ्सन युज गरेर लाइनलाई दिन सक्छौँ र पुट्स फङ्सन युज गरेर हामीले डिस्प्ले गर्न सक्छौँ। जसरी यहाँ हेरौँ, यहाँनिर मेन एसटिडिआइओ डट एच भोइड मेन भयो, यहाँ क्यारेक्टर। अब स्क्यान एपको सट्टामा हामी सिधै गेट्स र क्यारेक्टर नेम मात्र लेख्ने, यहाँ बक्साहरू लेखिरहनु जरुरत छैन। अनि फेरि पुट्स र प्रिन्ट गर्दाखेरि नेम लेखिदिने। यस्तो भयो भने चाहिँ अहिलेको प्रोग्रामको जस्तै आमिर खान लेख्यो भने हेलो आमिर खान नै आउँछ। त्यही भएर यसलाई यो गर्न सजिलो हो। अब पासिङ स्ट्रिङ टु द फङ्सन। अब स्ट्रिङ फङ्सनमा कसरी पास गर्ने त? स्ट्रिङ क्यान बी पास टु फङ्सन इन अ सिमिलर वे लाइक एरे। इन्टेजर एरेहरू जस्तै स्ट्रिङ पनि त्यसरी नै पास गर्न मिल्छ। यहाँनिर एउटा इक्जाम्पल पनि छ पासिङ स्टेको। भोइड भयो, यो भोइड माई एरे भन्ने फङ्सन भयो, एक्स 20वटा। भोइड मेन क्यारेक्टर नेम, हामीले अर्को क्यारेक्टर नेम भन्ने एउटा एरे बनायौँ र त्यसमा पुट्स गेट्स नेम गऱ्यौँ र माई एरे र नेम भनेर माग्यौँ। अब हामीले यहाँ एक्स एक्स भन्ने नेमहरू जति सबै एक्समा पास गरिसकेका छौँ। यसरी हामीले फङ्सनमा पनि स्ट्रिङमा पनि स्ट्रिङबाट नि स्ट्रिङ फङ्सनमा नि स्ट्रिङ एरेहरू पास गर्न मिल्छ। अब हामीले लास्टमा छौँ स्ट्रिङ ह्यान्डलिङ फङ्सन। यो अलिक स्ट्रिङमा तपाईँहरूलाई के चाहिन्छ भने स्ट्रिङ ह्यान्डलिङ फङ्सनको कन्सेप्टहरू पनि चाहिन्छ। जस्तै एउटा रहेको छ एसटिआर लेन। एसटिआर लेन भन्नेले के काम गर्छ भन्दा यसको सिन्ट्याक्स चाहिँ यस्तो रहेको छ, एसटिआर लेन स्ट्रिङ 1 यसरी यो रहेको छ र यो लेन्थ इक्वल टु एसटिआर लेन एसटिआर रहेको छ। यसले के गर्छ भन्दाखेरि कतिवटा नल क्यारेक्टर बाहेक कतिवटा नम्बर छ यसमा, या स्ट्रिङमा कतिवटा क्यारेक्टर छ त्यो उसको लेन्थ निकाल्ने काम गर्दछ। यो फङ्सन प्रोग्राममा कुनै बेला कुनै स्ट्रिङमा कतिवटा क्यारेक्टर छ चाहियो भन्ने पनि युज गर्न सकिन्छ हामीले स्ट्रिङ ह्यान्डल फङ्सन युज गरेर। अर्को भने एसटिआरआरइभी र यसको यो नाम भयो एसटिआरआरई फङ्सन नेम र यसको सिन्ट्याक्स रहेको छ एसटिआरआरइभी अनि कुन चाहिँ स्ट्रिङ चाहिने हो त्यो स्ट्रिङ यहाँभित्र राख्ने ब्राकेटमा। यसले चाहिँ के गर्छ भन्दा यसले चाहिँ फङ्सनको रिभर्स गरिदिन्छ। सपोज एबिसी दिनुभयो भने सिबिए भनेर यसले एसटिआर नेममै स्टोर गर्छ। यो एसटिआर 1मै तपाईँले एबिसी दिनुभयो भने फेरि यसले यहाँ एसटिआर 1 युज गरिसकेपछि एसटिआर 1मै बिसिए भनेर यसले सिएबी सिबिए भनेर उल्टो पारामा स्टोर गर्छ रिभर्समा। एसटिआर एलडब्लुआर यो भने चाहिँ के हो त हेरौँ। एसटिआर एलडब्लुआर भनेको चाहिँ स्ट्रिङ यहीँ लेखेको छ, यो चाहिँ यसको पनि एसटिआर एलडब्लुआर सिन्ट्याक्स र एसटिआर 1 यहाँ राख्ने हो। दिस फङ्सन इज युज टु कन्भर्ट अप्पर केस स्ट्रिङ टु लोवर केस स्ट्रिङ। अप्पर केसले लोवर केसमा लानको लागि यो एसटिआर युज गरिन्छ। सपोज क्यापिटल ए क्यापिटल बी क्यापिटल सी दिनुभयो भने त्यसलाई स्मल ए स्मल बी स्मल सीमा लाने काम चाहिँ एसटिआर एलडब्लुआरले गर्छ। अब एसटिआर युपिआर भने ठ्याक्कै त्यसको उल्टो। यसको सिन्ट्याक्स पनि यस्तै युपिआर र ब्राकेटमा स्ट्रिङ रहेको छ। यसले चाहिँ के गर्छ लोवर केसलाई अप्पर केसमा लाने गर्छ। सपोज क्यापिटल स्मल एस स्मल एक्स स्मल वाइ स्मल जेड दिनु भने क्यापिटल एक्स क्यापिटल वाइ क्यापिटल जेडमा यसले लाने काम गर्दछ। र यहाँ हामी एसटिआर सिएटी क्याट रहेछ। क्याट फर क्याटिनेसन जस्तै बुझ्नुहोस्। क्याटिनेसन भने तपाईँले चेन, हामीले केमिस्ट्रीमा चेनमा पढाए जस्तै क्याटिनेसन कार्बनको क्याटिनेसन प्रोपर्टी हुन्छ चेनमा नाच्दै। यो क्याट भने क्याट एडिसन या कम्बाइन कन्क्याटिनेट भनेर बुझे नि हुन्छ। कन्क्याटिनेट भने कम्बाइन। यो एउटा स्ट्रिङ 1मा एउटा सपोज दिएको छ हेलो, स्ट्रिङ 2मा दियो छ कोडिङ, र स्ट्रिङ 1 प्लस स्ट्रिङ 2 गरेर कन्क्याटिनेट गर्यो भने हेलो कोडिङ भनेर एकै ठाउँमा राख्नको लागि यसले यो फङ्सनले चाहिँ दुईवटा स्ट्रिङलाई कम्बाइन गर्ने काम गर्छ एसटिआर सिएटीले। त्यसपछि एसटिआर सिपिआई। एसटिआर सिपिआई अघि पनि हामीले भनेका थियौँ। एसटिआर सिपीलाई चाहिँ एसटिआर सिपिआई स्ट्रिङ 1 स्ट्रिङ 2 यसको सिन्ट्याक्स रहेको छ। यसले के गर्छ भन्दा स्ट्रिङ 1मा जुन जुन हामीले क्यारेक्टर दिएछौँ त्यसलाई डिटु स्ट्रिङ 2मा लगाएर कपी गरिदिन्छ सेम टु सेम। अब हामीले उसको जस्तै फेरि यसमा स्ट्रिङ 1 इक्वल टु स्ट्रिङ 2 जसरी भ्यालु जसरी त कपी गर्न त अभियसली मिल्दैन, किनभने यो भ्यालु होइन क्यारेक्टरहरू हो। क्यारेक्टरहरू कपी गर्नलाई एसटिआर सिपिआई भन्ने फङ्सन स्ट्रिङ ह्यान्डलिङ फङ्सन युज गर्छ। अनि पछि डेस्टिनेसन स्ट्रिङ। अब यो कपी भएर कहाँ बस्छ भन्दा त यहाँ सुरुमा तपाईँले हामीले कुन दिएको छ एसटिआर 1 दिएको छौँ। हामीले एसटिआर 2मा एसटिआर 1 कपी भएर अनि पछि कहाँनिर गएर बस्छ। दिस फङ्सन इज युज टु कपी स्ट्रिङ एसटिआर 2। एसटिआर 2 कपी भएर एसटिआर 1मा गएर बस्दिन्छ। ओके, त्यसपछि अब हामी एसटिआर सिएमपी। यो अलिकति इम्पोर्टेन्ट छ यसको कन्सेप्ट। यसको कन्सेप्ट के हुन्छ भने यसको कन्सेप्ट हामीलाई कम्पेयर गर्न मिल्छ। यसको कन्सेप्टले हामी एसेन्डिङ डिसेन्डिङहरू कम्पेयर गर्न सक्छौँ। कसरी त हेरौँ।
यसको सिन्ट्याक्स रहेको छ इफ एसटीआरसिएमपी स्ट्रिङ कम्पेयर हुन्छ स्ट्रिङ 1 र स्ट्रिङ 2 लाई कम्पेयर गर्ने इजिकल टु 0 भयो भने आस्की भ्यालुमा खासमा काम गर्ने हो दिस फङ्सन इज युज टु कम्पेयर टु स्ट्रिङ एज रिटर्न द एस्की भ्यालु एज बिलो यदि स्ट्रिङ 1 इक्वल टु स्ट्रिङ 2 भयो भने भ्यालु 0 रिटर्न हुन्छ स्ट्रिङ 1 ग्रेटर देन स्ट्रिङ 2 1 चाहिँ ग्रेटर देन सुरुको युज भएको ग्रेटर देन भयो भने यसले के भ्यालु गर्छ ग्रेटर पोजिटिभ भ्यालु रिटर्न गर्छ यदि स्टिल कम्पेयरमा स्ट्रिङ 1 र स्ट्रिङ 1 चाहिँ सानो भने नेगेटिभ भ्यालु रिटर्न गर्छ यसको मतलब के हो त अब एउटा यसको मतलब पनि हामी लेख्यौँ सपोज STR1 मा हामीले दियौँ एप्पल STR2 मा हामीले दियो बनाना अब यसले के गर्छ भन्दा यसले दुईटा कम्पेयर गर्ने काम गर्छ STR1 मा एप्पल छ STR2 मा बनाना छ अब सुरुको एउटा क्यारेक्टर कम्पेयर गर्छ A इज लेस देन B हो पक्कै पनि हो त्यही भएर यसले यस्तो भयो भने यसले नेगेटिभ भ्यालु दिने गर्छ भनेपछि यो एउटा सानो भयो अब केही गरी STR1 मा चाहिँ हाम्रो एप्पल छ STR2 मा चाहिँ यहाँ लेखौँ नि त 2 मा एक्स छ भने अब चाहिँ के हुन्छ भनेर हेर्छु अब हेर्छ यो ए दुवै ए छ स्मल छ यसमा स्मल र क्यापिटल पनि देख्नु जरुरी छ किनभने क्यापिटलको आस्की यहाँहरूलाई थाहा नै छ 65 देखि 90 सम्म जान्छ भने स्मल ए को आस्की भ्यालु 97 देखि 122 जान्छ यसले आस्की भ्यालु कम्पेयर गर्ने हो यदि तपाईँले दुइटै कम्पेयर गर्न चाहनुहुन्छ भने आइदर दुइटै स्मलमा या दुइटै क्यापिटलमा लेखेर कम्पेयर गर्न सक्नुहुन्छ यहाँ ए छ अब ए फर्स्टको त सेम भयो फर्स्टको सेम भएपछि यसले कम्पेयर गर्दा पी र एक्स सेकेन्डको क्यारेक्टरलाई कम्पेयर गर्ने गर्छ पी इज लेस देन एक्स भएको कारणले यसमा पनि नेगेटिभ -1 एन्सर आउने गर्छ यसरी कम्पेयर हुन्छ यो कम्पेयरको काम हामीले अहिले एकछिनमा हामी के अरे एसेन्डिङ डिसेन्डिङको प्रोग्राम गर्दाखेरि हामी त्यसैमा बुझ्ने गर्छौँ एसेन्डिङ अर्डरमा नामहरू लिएर हामी एसेन्डिङ अर्डरमा गर्ने प्रोग्राममा हामीले यो कम्पेयरको कामहरू बुझिहाल्छौँ त्यही अनुसार अब हामी त्यो गर्ने बेलामा मिल्छ प्रोग्राम गर्ने बेलामा प्रोग्राम गरेपछि यहाँहरूको कन्सेप्ट अझै क्लियर हुनेछ भन्ने आशा गर्दछु एन्ड गाइजहरू अहिले हामीले स्ट्रिङ के हो र स्ट्रिङ कसरी डिक्लेयर गर्ने भनेर थ्योरिटिकल्ली त पढ्यौँ अब हामी त्यसबारे प्र्याक्टिकल यहाँ गर्नेछौँ र म यस तपाईँहरूको सामु एउटा क्वेसन लिएर आएको छु वी हेभ टु रिड 5 नेम्स फ्रम अफ द स्टुडेन्ट एन्ड सर्ट देम अल्फाबेटिकल्ली सर्ट गर्नु पऱ्यो र सर्टिङ चाहिँ मस्ट बी गिभन बाई युजर डिफाइन फङ्सन भने चाहिँ यसमा आयो स्ट्रिङ पनि आयो र फङ्सन पनि आयो यो स्ट्रिङ विथ फङ्सनको क्वेसन रहेको छ सो अब हामी सुरु गर्छौँ प्रोग्राम लेख्नलाई हामीले सुरु गरेर ह्यासट्याग इन्क्लुड stdio डट एच हामीले यो वाला त मेन त हामीले जहिले गर्ने नै गरेको हो stdio डट एच तर हामी यहाँ अब चाहिँ के गर्छौँ अर्को पनि इन्क्लुड के गर्छौँ भन्दा स्ट्रिङ डट एच भन्नेलाई इन्क्लुड गर्छौँ किनभने वी आर प्लेइङ विथ स्ट्रिङ ह्यान्डलिङ फङ्सन प्रोटोटाइप अघि मैले स्ट्रिङ ह्यान्डलिङ फङ्सनहरू जे जति पढाएको छु त्यसको लागि प्रोटोटाइप भन्ने यसमा रहेको हुन्छ त्यही भएर हामीले स्ट्रिङ ह्यान्डलिङ फङ्सनको प्रोटोटाइप यहाँ निकाल्यौँ र स्ट्रिङ ह्यान्डलिङ फङ्सनको प्रोटोटाइप पनि गरिदिउँ अब चाहिँ हामी के गर्छौँ भन्दा भोइड मेन फङ्सनबाट हामी पहिला काम सुरु गर्छौँ सरी ल अब हामीले मेन फङ्सनमा के गर्नु पर्यो भन्दा नेम लिनु पर्यो 5वटा नेम लिइसकिसकेपछि अनि अर्को युजर डिफाइन फङ्सनमा पास गर्नु पर्यो त्यहाँबाट सर्टिङ गर्नु पर्यो र प्रिन्ट गर्नु पर्यो कुरो यति हो नेम लिनको लागि हामीले के चाहिन्छ भन्दा क्यारेक्टर चाहिन्छ हामीलाई क्यारेक्टर मानिदिउँ नेम भनेको एउटा क्यारेक्टर भेरिएबल लिएँ मैले कतिवटा नेम चाहिन्छ मलाई अब यो 5वटा नेम चाहिन्छ भनेर सुरुमा डिफाइन गर्यो 5वटा नेम त चाहियो तर कति क्यारेक्टर भएको भनेपछि 20वटा मानिदिउँ 20वटा इच नेमले 5जनाको नेम 1 नेम 2 नेम 3 नेम 4 नेम 5 गरेर 5जनाको नेम लिने भयो अगाडिको 5ले चाहिँ पछाडिको 5ले चाहिँ इच नेममा 20वटा भन्दा क्यारेक्टर 20वटा जति क्यारेक्टर हुनसक्छ त्योभन्दा बढी क्यारेक्टर हुनु हुँदैन है भनेर डिफाइन गरेको छ जस्तै नेम 1मा लेखेँ मैले सतीश लेखेँ SATIS भने 5वटा छ यसरी नै हामीले नेम 2मा मैले लेखेँ उत्सव लेखेँ मेरो आफ्नै नाम उत्सव लेखेँ भने UTSHAB 6वटा छ यसरी नेम 1 नेम 2 नेम 3 5वटा अगाडिकोले भन्नुभयो यो पछाडिको 20ले चाहिँ के भन्यो भन्दा यसले चाहिँ
यतिवटा मात्रै क्यारेक्टर हुनुपर्छ है, 20वटा मात्रै क्यारेक्टर हुनुपर्छ, 20वटा भन्दा बढी क्यारेक्टर हुनु हुँदैन इच नेममा भनेर यसरी डिफाइन गरेको हो यो नेम 5 र 20 लेखेको कारण। ओके, अब हामी नेम 5 र 20 पछि यसलाई ओके क्यारेक्टर लियौँ। अब हामीलाई एरेमा त पक्कै पनि लुप चाहिन्छ, किनभने माग्नलाई हामीले एरेका क्वेसनहरू गरिसकेका छौँ। यसमा पनि 5वटा नेम चाहिनलाई 5चोटि त लुप घुमाउनु पर्यो। त्यही भएर हामीले एउटा इन्टिजर आई पनि लियौँ। अब हामी के गर्छौँ भन्दा एउटा मेसेज डिस्प्ले गरिदिन्छौँ। यो मेसेजले के भन्छ भन्दा इन्टर एनी 5 नेम्स भन्छ यो मेसेजले हो। 5वटा नाम होस् भन्नुहुन्छ। अब डाइरेक्ट अब यहीँबाट स्क्यान एफ गर्न थाल्यो भने त तपाईँको स्क्यान एफ यहीँबाट गर्न थाल्नुभयो भने तपाईँले त एउटा मात्र स्क्यान एफ नेम 1 स्क्यान एफ नेम 2 गरेर गर्नुपर्छ। होइन, कसरी गर्ने त स्क्यान एफ गर्नलाई टेक्निक फर आई इक्वल टु 1 आई लेस देन इक्वल टु लुप 0बाट चल्ने हो पर 0 लेस देन इक्वल टु 4। हामीलाई 5वटा नम्बर चाहिन्छ 0 1 2 3 4। त्यही भएर हामीले लेस देन इक्वल टु 4सम्म लियौँ। 4सम्म जहाँ 0देखि 4सम्म 0 एउटा 1 एउटा 2 एउटा 3 एउटा 4 एउटा भनेर 0देखि 4सम्म गयौँ र यसलाई आई प्लस प्लसले यो लुपलाई बढाइदियौँ। अब यो लुपभित्र चाहिँ के गर्ने त, लुपभित्र चाहिँ अब हामी स्क्यान एफ गर्छौँ। स्क्यान एफ अब हामी पर्सेन्टेज स्पेसिफायरलाई के लेख्छौँ, पर्सेन्टेज एसको युज गर्छौँ। सो द्याट एस पर्सेन्टेज एसले के गर्छ भन्दा जति पनि क्यारेक्टर हामीले इन्टर गऱ्यौँ यदि स्पेसभन्दा अगाडि या ट्याबभन्दा अगाडिका क्यारेक्टरहरू चाहिँ यसले रिड गर्ने गर्दछ। यो प्रोग्रामको एउटा यो पर्सेन्टेज एस र स्क्यान एफ पर्सेन्टेज एसको एउटा लिमिटेसन मैले अघि पनि भनेको थिएँ। पर्सेन्टेज एस युज गर्नु स्क्यान एफमा लिमिटेसन के भन्दा स्पेस पछाडिका यसले क्यारेक्टरहरू गर्दैन, एक्सेप्ट गर्दैन। हामी अहिले नेम मात्रै लेख्छौँ, त्यही भएर हामीले थरहरू केही स्पेसहरू केही नलेखिकन गर्ने भएकोले स्क्यान एफ पर्सेन्टेज एस लेखेर गर्दैछु। अहिले एकछिनमा म तपाईँलाई के अरे अर्को तरिकाबाट लाइन निकाल्न हामीले त्यसरी गेट्स र पुट्सको युज पनि सिकाउनेछु। यसमा चाहिँ ल पर्सेन्टेज एच एम्पर्सेन्ट हामी गर्छौँ नेम र आईलाई आईमा यसरी नेम स्टोर गरिदिए भनेर मान्यौँ हो। नेम त स्टोर भयो। अब नेम स्टोर भएपछि हामीले केमा काम गर्नु पऱ्यो, युजर डिफाइन फङ्सनमा काम गर्नु पऱ्यो। यो युजर डिफाइन फङ्सनमा काम गर्न पहिला हामीलाई फङ्सनको प्रोटोटाइप चाहिन्छ। धेरै हामीले फङ्सनको प्रोग्रामहरू गर्दाखेरि फङ्सनमा के काम हुने गर्छन्, प्रोटोटाइप हुन्छन्, बिचमा कलिङ फङ्सन र त्यसपछि कल फङ्सन। भनेपछि पहिला हामी यो प्रोटोटाइप बनाइदियो। भोइडवाला फङ्सन चाहियो मलाई। भोइडवाला फङ्सन नाम चाहिँ के गर्छ भन्दा यसले सर्टिङ भन्ने काम गर्छ। सर्टिङ भने एसेन्डिङ डिसेन्डिङलाई सर्टिङवाला नाम बनाइदिएँ। अब मैले यसभित्र के गरेँ भन्दा एउटा मैले क्यारेक्टर के लिँदै एक्स लिँदै। एक्स कति 5वटा तलको जस्तै हामी 5वटा र 20वटा यही हामी जे पास गर्नु छ हामी त्यहीवाला हामीले गर्ने हो अगाडि गरे जस्तै। त्यही भएर 4 भोइड सर्टिङ क्यारेक्टर एक्स 5 र 20 मैले मान्दै यसरी हो। यहाँ पनि नेम 5 र 20 छ, हामीले नेम 5 20 नै पास गर्नु छ, त्यही भएर क्यारेक्टर एक्स पनि 5 20 गरिदियो। अब मैले यहीवाला सेम यसलाई यसैको यो त प्रोटोटाइप भइहाल्यो, अब मैले सेम यसलाई मैले यहाँबाट तल कल फङ्सनमा पनि बोलाइदिएँ ल काम गर्नलाई। यसमा काम गर्नको लागि हामीले मेन फङ्सन सकेपछि यहाँ मैले यसरी बोलाइदिएँ। मेन फङ्सन सकेपछि यसरी बोलाइसकेपछि मैले यो ब्राकेट पनि बन्द गर्ने, यहाँसम्म ब्राकेटसम्मै छ। यति गरिसकेपछि मैले अब यसलाई यहाँबाट यसको पनि स्टार्ट गरिदिएँ ल, सर्टिङको पनि स्टार्ट भयो हो। अब सर्टिङभित्र चाहिँ के गर्ने, हामी एक्समा नेमहरू पाइसकेका छौँ। अब नेमलाई सर्टिङ गर्नु पर्यो। तपाईँहरूलाई मैले नम्बर सर्टको अगाडिको यो नम्बर एरेमा इन्टिजर एरे मल्टिडाइमेन्सनल एरेहरूमा मैले तपाईँहरूलाई त्यसमा सर्टिङको एउटा टेक्निक सिकाएको थिएँ। सेम त्यही टेक्निक हो यसमा पनि टेक्निक त्यही हो। थर्ड भेरिएबल युज गर्ने, थर्ड भेरिएबलमा फर्स्टको भ्यालु सेकेन्ड सानो भयो भने सानो भयो भने फर्स्ट र सेकेन्ड स्वापिङ गर्ने भनेर जुन मैले कन्सेप्ट सिकाएको छु, त्यो कन्सेप्टको यदि तपाईँलाई ज्ञान छैन भने अगाडिको भिडियोहरू हेर्न सक्नुहुन्छ। यदि त्यो कन्सेप्टको तपाईँले ज्ञान लिनुभएको छ र नम्बर सर्टिङ गर्न आउँछ भने हाम्रो टेक्निक पनि त्यही हो एरे सर्टिङको लागि। त्यही भएर हामी के गर्छौँ भन्दा क्यारेक्टर सर्टिङ गर्नको लागि हामीलाई क्यारेक्टर एउटा भेरिएबल चाहियो, क्यारेक्टर सर्टिङ गर्नु पऱ्यो। किनभने हामीलाई एउटा थर्ड भेरिएबल जसरी टेम्प भन्ने भेरिएबल चाहिएको थियो, यसमा पनि टेम्प भन्ने तर क्यारेक्टर टेम्प भन्ने चाहियो हामीलाई। अब चाहिँ पहिला हामीले युज गरेर त भेरिएबल टेम्प युज गरेको थियौँ, अब चाहिँ क्यारेक्टर टेम्प कतिवटा 20वटासम्म
स्टोर गर्न सक्ने एउटा टेम्प भेरिएबल चाहियो मलाई भनेर हामीले क्यारेक्टर टेम्प भनेर पनि मगाइदिउँ हो। अब पक्कै पनि मैले तपाईँलाई सर्टिङमा सिकाएको थिएँ। सर्टिङ गर्दाखेरि दुईवटा वान र आई र जेबाट हुँदै हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले आई पनि लिदिउँ ल जे पनि लिदिउँ ल लुप चलाउनको लागि। अब मैले तपाईँहरूलाई भनेको थिएँ सर्टिङ गर्दाखेरि हामी लुप इन्साइड लुपको कन्सेप्ट युज गर्छौँ। त्यही भएर हामीले हामी यहाँ जान्छ आई इक्वल टु 0देखि हाम्रो आई लेस देन इक्वल टु 5वटा नम्बर भएकोले र त्यसपछि हामी गर्छौँ आई प्लस प्लस त्यसपछि हामी यो पनि खोलिदिन्छौँ। फेरि हामी जान्छौँ फर जे इक्वल टु 0देखि जे इज लेस देन इक्वल टु 4सम्म र गरिदिन्छौँ जे प्लस प्लस। यति भएपछि हामी जेवाला पनि लुप यसरी खोल्छौँ लुच्चा। अब चाहिँ के गर्ने त नम्बरमा त हामीले दुइटा गरिसकेपछि आई नम्बर आई लेस देन नम्बर जे हो भनेर चेक गरेको थियौँ। यदि हो भने स्वाप गरिदिए, हो भने एक्सचेन्ज गरिदिए, होइन भने केही पनि नगरौँ न हामीले गरेको थियो। अब यसमा त यसरी के नेम आई लेस देन नेम टू गर्न मिल्छ त? पक्कै पनि मिल्दैन, किनभने नम्बरमा पो एउटा नम्बर थियो, कम्पेयर गर्न हामीलाई सजिलो थियो। तर यसमा त के भ्यालु स्ट्रिङहरू रहेका छन् जुन हामीले कम्पेयर गर्न अलिक गाह्रो छ। तर हामीलाई थाहा छ जति पनि क्यारेक्टरहरू हामी युज गर्छ सबैको एस्की भ्यालु हुन्छ। सपोज एस्की भ्यालुको कुरो गर्नुहुन्छ भने क्यापिटल एदेखि जेडसम्म 65देखि 90सम्म एउटा एस्की भ्यालुमा स्टोर हुन्छ। अनि स्मल एदेखि स्मल जेडसम्म 97देखि 122। खासमा हामी एक एकवटा क्यारेक्टरको एक एकवटा सपोज दियो, फर्स्टको त्यो युटिएसएचएबी दियो र सेकेन्डको एएनयुपी अनुप दियो भने फर्स्टको स्ट्रिङ वानको फर्स्टको यु हेर्ने र सेकेन्डको ए हेर्ने, यी दुइटाको एस्की भ्यालु कम्पेयर गरेर कुन चाहिँ सानो हो त्यसलाई अगाडि राख्ने हो। त्यसरी हामी त्यही बेसिसमा काम गर्न जाँदैछौँ। त्यही भएर हामीले यसको लागि अब आस्की भ्यालु कम्पेयर गर्नलाई के गर्ने त? अघि मैले एउटा तपाईँहरूलाई सिकाएको थिएँ स्ट्रिङ ह्यान्डलिङ फङ्सन। स्ट्रिङ ह्यान्डलिङ फङ्सनमा मैले एउटा के सिकाएको थिएँ, एसटिआरसिएमपी भन्ने सिकाएको थिएँ। एसटिआरसिएमपीको बारेमा तपाईँहरूलाई मैले के भनेको थिएँ भन्दा यदि कम्पेयर गर्दा स्ट्रिङ सिएमपीमा स्ट्रिङ 1 र स्ट्रिङ 2 कम्पेयर गर्दा यदि सानो छ भने के रिजल्ट दिन्छ? नेगेटिभ रिजल्ट। लेस देन 0 गर्छ। ठुलो छ भने ग्रेटर देन 0, होइन इक्वल छ भने 0 हो। त्यसरी नै रिटर्न गर्ने गर्छ एसटिआरसिएमपीले। अब हामी त्यही कन्सेप्ट यहाँ लगाइदिउँ। त्यो कन्सेप्टमा के गरौँ भन्दा इफवालाई हामी युज गरौँ होइन। एसटिआरसिएमपी यो भने स्ट्रिङ कम्पेयर हो। स्ट्रिङ कम्पेयरलाई अब कुन कम्पेयर गर्नु पर्यो? एक्स कम्पेयर गर्नु पर्यो। हामीले त नेमलाई एक्समा हालिसकेका छौँ। एक्स आई, यो हामीले आईलाई केसँग कम्पेयर गर्नु पर्यो? एक्स जेसँग। लज्जा यदि यो कम्पेयर पनि भयो, यति स्ट्रिङ कम्पेयर भयो, ओके यहाँनिर यहाँ अर्को पनि लुप हालिदियो भने यस्तो हालिदियो भने स्टेट कम्पेयर एक्स जे। अब यसमा यहाँनिर यो दुइटा कम्पेयर त गरियो। अब यो दुइटा कम्पेयर गरेको सानो आयो भने मात्रै हो। यदि यहाँ हामीले आईमा चाहिँ सानो आयो, जेमा चाहिँ आईमा सानो आयो, जेमा ठुलो आयो भने मात्रै गर्नुपर्ने हो। त्यही भएर यी दुइटा कम्पेयर गर्दा यदि केही गरी 0भन्दा सानो भ्यालु भने नेगेटिभ भ्यालु आयो भने चाहिँ के गर्ने भन्दा यसलाई अब त आईको आईलाई एक्सजेमा, एक्सजेलाई एक्सआईमा यसरी गर्नुपर्ने हो। अब मैले त्यो वाला टेक्निक त सिकाएको थिएँ। एउटा टेम्प भन्नेलाई लिएर एक्सआई स्टोर गर्ने, एक्सआईको भ्यालु एक्सजेमा स्टोर गर्ने र एक्सजे भने एक्सआईमा। तर यसमा चाहिँ हामी डाइरेक्ट टेम्प 20 इक्वल टु गरेर गर्न मिल्दैन। यसमा फेरि अर्को स्ट्रिङ ह्यान्डलिङ फङ्सन युज गर्नुपर्छ, त्यो भने एसटिआरसिपिवाई। एसटिआरसिपिवाई भने कुन हो? स्ट्रिङ कपी। स्ट्रिङ कपीले के गर्छ भन्दा स्ट्रिङ कपीले पहिला कुन चाहिँ स्ट्रिङमा कपी गर्ने हो? डेस्टिनेसन स्ट्रिङ भनेर माग्छ। मलाई टेम्प भन्ने स्ट्रिङमा कपी गर्नु पर्यो। के कपी गर्नु पर्यो? हामीले एक्सआईको भ्यालु टेम्प भन्ने स्ट्रिङमा कपी गर्नु पर्यो भनेर यसले यसरी काम गर्ने गर्छ। यहाँ हेर्नु स्ट्रिङ कपी एक्सआईको भ्यालु टेम्पमा। यसको सिन्ट्याक्स यस्तो रहेको छ, सरी, टेम्पमा एक्सआईको भ्यालु यसरी कपी गर भनेर। एमपी पछाडि पेज ओके एक्सआईको भ्यालु हो। अब के गर्ने? अब एसटिआरसिपिवाई अब तिमीले यो लिइसकेपछि त अब एक्सआईको भ्यालु एक्सजेमा लानु पर्यो। भनिसकेपछि हामीलाई पहिला एक्सजेमा कपी गर्ने हो भनेर भन्यो। तर के को भ्यालु कपी गर्ने? एक्सआईको।
हामीले एक्सआई स्टोर गरिसक्यौँ, त्यही भएर एक्सआई यहाँ लेख्यौँ र यसलाई बन्द गरिदियौँ। अब एक्सआई अब टेम्पमा जुन भ्यालु रहेको छ, टेम्पमा रहेको भ्यालु केमा हाल्नु पर्यो अब हामीले टेम्पमा एक्सआई स्टोर गरिसकेको छ। अब अनि पछि एक्सजेमा एक्सआई कपी गरिदिउँ। सरी, एक्सआईमा एक्सजे हुन्छ किनभने हामीले आई स्टोर गरिसक्यौँ, त्यही भएर एक्सआईमा एक्सजेवाला भ्यालु कपी गर भने अब एक्सआई त चेन्ज भइसक्यो। अब एक्सजेमा चाहिँ टेम्प कपी गर भन्ने हो। एसटी यहाँ आर छुटेछ। अब के कपी गर भन्दा यो अगाडिकै लोजिक हो। अब चाहिँ जेमा के अरे अब चाहिँ जेमा टेम्पको भ्यालु कपी गर। टेम्प जुन चाहिँ एक्सआई हो, सुरुमा हामीले कपी गरेको छौँ, त्यही भएर जेमा एक्स जेमा टेम्प कपी गर भनिदिने हो। यति भइसकेपछि के हो भन्दा यो कपी पनि काम सक्यो। यतिले सर्टिङको काम गरिदियो मजाले। अब यो प्रोसेस कसरी हुन्छ त मैले नम्बरहरूमा जसरी बुझाएको थिएँ तपाईँहरूलाई, नम्बरहरूमा त्यसरी नै यसले काम गर्दै जाने हो। त्यो बुझ्नुभयो भने यसले सर्टिङ गर्छ भन्ने कुरो तपाईँहरूले बुझिसक्नुभयो। जस्ट आस्की एउटा भ्यालु लिन्छ र दुइटामा चाहिँ कम्पेयर गरेर सानो हुनेलाई अगाडि पछाडि पठाउने हो। त्यही भएर त्यो अगाडिको कन्सेप्ट बुझ्नु भएको छ भने त्यसको वर्किङ प्रोसेस पनि सेम यही हो। सर्टिङसम्म सक्यो। अब हामीलाई डिस्प्ले गर्नु पर्यो। अब डिस्प्ले यो भने त यसको हो, यो भने यसको हो, यहाँसम्म फर। अब यो फर पछि फेरि हामी के गर्छौँ, डिस्प्लेको लागि अहिलेको जस्तै हामी लुप चलाइदिन्छौँ। फर आई इक्वल टु 0देखि आई इज लेस देन इक्वल टु 4 र आई प्लस प्लस लुप चलाइदियौँ। लुजा यति भइसकेपछि लुप चलाइदिइहाल्यौँ। अब हामीलाई डिस्प्ले गर्नलाई त अगाडिको जस्तै इन्टेजर आई चाहिने भयो। डिस्प्लेमा नि अघि हामीले लिएको जस्तै हो यसमा नि। फर आई इक्वल टु 0देखि फर आई लेस देन इक्वल टु 4 र आई प्लस प्लस भइहाल्यो। अब डिस्प्ले गर्नको लागि हामीलाई प्रिन्ट एफ अहिलेकोमा स्क्यान एफ थियो। प्रिन्ट एफ पर्सेन्टेज एस एक्स, हामीले नेमको सट्टा एक्स युज गरेका छौँ एकदम युजर डिफाइनमा, त्यही भएर आई हामीले यो स्क्यान एफ नै गरिदियौँ। र यो गर्नुभन्दा अगाडि हामी एउटा के मेसेज डिस्प्ले गरिदिन्छौँ भन्दा पहिला स्ल्यास एन पनि ब्ल्याक स्ल्यास एन पनि गरिदिन्छौँ। यति भइसकेपछि अब हामी के डिस्प्ले गरिन्छ भन्दा सुरुमा प्रिन्ट एफ द नेम्स इन सर्टेड द नेम्स इन एसेन्डिङ अर्डर आर भनेर यस्तो गरिदिइसकेपछि यति गरेर हामीले यसरी भन्दा यसरी हाम्रो यो प्रोग्रामको कम्प्लिसन हुन्छ। अब हामी प्रोग्राम कम्प्लिसन भइसकेपछि अब यतिसम्म सक्यो। यो मेन फङ्सनमा काम सक्यो। मेन फङ्सनमा भ्यालु पास र हामीले कलिङ त गर्न बाँकी नै छ। त्यही भएर हामी यहाँ जसरी हामीले बनाएको थियो त्यसरी नै सर्टिङ भनेर हामीले यसलाई कल बनायौँ। अब सर्टिङमा यो सर्टिङ डिफाइनमा के को भ्यालु दिने त नेमको, त्यही भएर हामीले लेख्यौँ नेम। लज्जा यो बक्सा सक्साहरू केही चाहिँदैन भनेर मैले अगाडिको प्रोग्रामहरूमा पनि भनेको थिएँ। 520हरू यस्तो डाइमेन्सनहरू कि त्यो कलिङमा डाइमेन्सनहरू केही चाहिँदैन भनेर कलिङ फङ्सन। ल अब हामी रन गर्छौँ कोडलाई, केही इरोर छ कि भनेर हेर्छौँ। यहाँ एउटा सानो के इरोर आए जस्तो छ। यहाँ हेर्नुहोस्, ब्ल्याक स्ल्यास अप्पर भनेर इरोर आयो, लाइन पनि आएन। के चाहिँ इरोर आयो त भनेर अब हामी त बुझ्नै सकेनौँ कहाँनिर इरोर आयो भनेर। ओके, यो आरमा यस्तो हटाइदिउँ। कहाँनिर के इरोर आयो त, कहीँ केही त्यस्तो इरोर आउनु पर्ने प्रोग्राम त छैन। स्ल्यास माथि पावरवाला जस्तो इरोर आएको छ। स्ट्रिङ डट एसनी गरेँ, एसटिडिआइओ डट एसनी गरेँ। एकचोटि चेक गरौँ है त। क्यारेक्टर एक्स 5 र 20 हो के void main, ठिक छ। क्यारेक्टर नेम इन्टिजर आई, प्रिन्ट एफ पर्सेन्टेज एस टेक पर्सेन्टेज एस कमा एम्परसेन्ट नेम आई, सर्टिङ नेम पठाइदिउँ। void सर्टिङ सुरु गऱ्यौँ। सर्टिङ क्यारेक्टर यदि क्यारेक्टर टेम्पमा 20 इन्टिजर आएर जेमा 0देखि लेस देन इक्वल टु वाइ प्लस प्लस नेगेटिभ वाइ प्लस प्लस सर्ट स्टिआरसिएमपी एक्सआई। यहाँनिर एउटा बढी भएको हो कि जस्तो लाग्यो मलाई। हो,
बढीमा बढी जस्तो लागेको थियो अब यसरी रन गरिहेरौँ त के चाहिँ मिस्टेक हुन्छ त है। केही साना साना एररहरू मैले यहाँ देखेको छु। यसमा हामीले यो ओपन गर्दाखेरि यसरी यहाँनिर यस्तो युज गर्नुपर्ने र यहाँ एउटा ब्र्याकेट यसरी युज गर्नुपर्ने र हामीलाई कर्ली ब्र्याकेट होइन बिग ब्र्याकेट हुनुपर्ने मिस्टेकले कर्ली ब्र्याकेटहरू भएको रहेछ यहाँनिर केही छैन हामीले त्यो पनि मिलायौँ। अरू त हाम्रो प्रोग्राम लगभग ठिकै छ। अब हामी रन पनि गरिरहेछौँ। के आयो यहाँनिर हेरौँ रन गर्दाखेरि यहाँ कतापट्टि सेमिकोलन छुटेको छ। अब रन गर्छौँ। रन गर्दा आएको छ इन्टर एनी 5 नेम्स देख्न सक्नुहुन्छ नेम 5 वटा यो उत्सवलाई यहाँ के भयो एकैचोटि अर्को के प्रब्लम यहाँनिर देखिसकेको छ भन्दा हामीले सर्टिङलाई फर लुपभित्र हालेछौँ। सरी हामीले यसलाई सरी यहाँबाट निकालेर अब यो फर लुपले स्क्यान गरिसक्छ यो तब हामीले यहाँ सर्टिङलाई यसरी हाल्नुपर्ने हो। र अब हामी फेरि रन गरेर हेर्छौँ प्रोग्राम। अब एकछिन कोडलाई डिलिट गरिदिन्छौँ ओके र रन गर्छौँ कि इन्टर एन्ड 5 नेम्स उत्सव राजेश अभिषेक हिरो र डन मैले 5 वटा दिएँ भने के प्रिन्ट भएको छ एकछिन यहाँ अभिषेक डन हिरो राजेश उत्सव यहाँ दुईचोटि प्रिन्ट भएको छ। यहाँ दुईचोटि किन प्रिन्ट भयो भनेर हामी हेर्छौँ। दुईचोटि प्रिन्ट भएको छ। काम त गर्यो प्रोग्रामले तर दुईचोटि प्रिन्ट भयो। फेरि रन गरेर हेर्छौँ यो प्रोग्राम राजेश अभिषेक डन हिरो राजेश उत्सव अभिषेक डन हिरो राजेश उत्सव लगातार प्रिन्ट भएको भएछ यो। आखिर यो किन प्रिन्ट भयो त धेरैचोटि भनेर हामी हेर्छौँ। यो प्रिन्ट यसरी धेरैचोटि भएको कारणले अब हामी के गर्छौँ भन्दा यो प्रिन्ट गर्ने काम यहीबाट भइहाल्यो। स्ल्यास एन नराखौँ पर्सेन्टेज हो यस्तो मात्रै गरौँ त यसो गर्दा के होला हेरौँ। अभिषेक डन हिरो यो एसेन्डिङ अर्डर आर भनेर नि आयो तर धेरै चोटि प्रिन्ट भयो। सरी यहाँनिर नेक्स्टलाई सेन्ड पनि राखिदिउँ फर आई इक्वल टु 0देखि ओहो यहाँ इन्टिजर आई पनि गरेछ नि त मैले सरी इन्टिजर आई यहाँ हुनु हुँदैन नि त। अनि यहाँ पनि फेरि डबल फर युज भएको रहेछ। एकचोटिको फरमा प्रिन्ट गर्ने हामीले त्यही भएर हामीले एकचोटिको फरलाई यहाँनिर यसरी मिलाउँछौँ यहाँ यसरी र यसो भएपछि अब चाहिँ प्रिन्ट गरी हेरौँ त रन कोड आइसकेको छ। अच्छा राजेश अभिषेक डन र हिरो यसो गरेर नाम सिन आयो त भनेर यहाँ नाम आइसकेको छ तर यहाँनिर हाम्रो यो एकैछिनमा गाजाङ गुजुङ भएको कारणले हामी यहाँ पनि के गरिदिन्छौँ भन्दा पर्सेन्टेज एन भनेर यहाँ पनि युज गरिदिन्छौँ। अब यति भइसकेपछि के हुन्छ हेर्नुहोस् है त उत्सव दियौँ राजेश अभिषेक डन र हिरो दियौँ भने त नेम इन एसेन्डिङ अर्डर आर अभिषेक डन हिरो राजेश उत्सव आइसकेको छ। यसरी यो प्रोग्रामले काम गर्नेछ। थ्याङ्क यू एन्ड हेभ अ नाइस डे। खै एउटा प्रब्लम गरेसँगै अब हामी अर्को प्रब्लम लिएर आएको छौँ। राइट सी प्रोग्राम टु चेक वेदर द गिभन स्ट्रिङ इज प्यालिन्ड्रोम अर नट। प्यालिन्ड्रोम भनेको के हो? प्यालिन्ड्रोम भनेको यहाँहरूले बुझ्न सक्नुहुन्छ यदि एचए इक्वल टु एचए अगाडिबाट पढ्दाखेरि पनि
अगाडिबाट पढ्दाखेरि पनि पछाडिबाट पढ्दाखेरि पनि सेम भयो भने प्यालिन्ड्रोम हो। यहाँ एचएको उल्टो भने एएच देख्न सक्नुभएको छ, जुन चाहिँ प्यालिन्ड्रोम होइन। तर तपाईँले लेख्नुभयो एडिए अडा लेख्नुभयो भने एडिए अगाडि पछाडि सेम भन्ने भएर यो पनि प्यालिन्ड्रोम हो। त्यसैले यो प्यालिन्ड्रोमहरू यसरी अगाडि रिभर्स र पछाडिको सेम भयो भने प्यालिन्ड्रोम हुन्छ भनेर हामीले काम गर्ने हो। र यसको लागि हामी पहिला मेन फङ्सनमा काम गर्छौँ है त। पहिला एज इन्क्लुड एज इन्क्लुड एसटिडिआइओ डट एच यो त भइहाल्यो, सुरुमा हुनुपर्ने हाम्रो त यो प्रोटोटाइपको सुरुको त यो त भइहाल्यो मेन होइन। स्ट्रिङमा काम गर्ने भएको कारणले हामी के गर्छौँ भन्दा स्ट्रिङ डिफाइनमा एज इन्क्लुड स्ट्रिङ डट एच पनि युज गरिदिइहाल्छौँ स्ट्रिङमा काम गर्ने भएको कारणले। अब हामी मेन फङ्सन भयो मेन फङ्सन खोल्छौँ र मेन फङ्सनमा हामीले के क्यारेक्टर एउटा लिनु भएको कारणले हामी क्यारेक्टर भनेर एउटा क्यारेक्टर नेम ल हामीले क्यारेक्टर एसटिआर स्ट्रिङ भनेर लियौँ र क्यारेक्टर स्ट्रिङ हामीलाई 20वटा जतिमा एक्सेप्ट हुन्छ भनेर हामीले एउटा डिफाइन गरिदियौँ। अब हामी प्रिन्ट एफ के गर्छौँ भन्दा इन्टर एनी क्यारेक्टर भनेर हामी क्यारेक्टरलाई यसो गर्छौँ, माग्छौँ होइन युजरसँग। ओके, अब हामी गेट्स अघि तपाईँले भनेको थिएँ मैले स्पेसभन्दा पछाडिको भने पर्सेन्टेज एसले काम गर्दैन, त्यही भएर गेट्स गरेर गऱ्यौँ भने हामीले सिधै गेट्स गऱ्यौँ र यहाँनिर हामीले राखिदियौँ एसटिआर भनेर नाम राखिदियो भने हाम्रो स्ट्रिङ सरी यहाँ इन्टर एनी स्ट्रिङ गरिदिउँ, लामो क्यारेक्टर भन्ने एउटा मात्रै हुन्छ। यसरी गेट्स स्टिआर गरिदियो भने यो स्टिआर हाम्रोमा भइसक्यो, स्ट्रिङ हाम्रोमा सबै के अरे उसले लिइसक्यो। अब डिस्प्ले गर्ने बेला यदि स्ट्रिङलाई गर्नु पऱ्यो भने पुट्स युज गर्नुपर्छ। है जस्तो पर्सेन्टेज सीले चाहिँ स्पेस आयो भनेहरू काम गर्दैन, यसले चाहिँ सबै काम गर्छ। गेट्स र यो जुनमा हामीले भनेको छ त्यो लियो भने डाइरेक्ट काम गरिहाल्छ। अब हामीलाई के चाहियो, एउटा युजर डिफाइन्ड फङ्सन चाहियो। यो हामी एसटिआर नेमलाई यहाँ पास गरेर चेक गर्छौँ, त्यही भएर हामी यहाँ युजर डिफाइन्ड फङ्सन एउटा बनाउँछौँ। यहीँ भनेको छ चेक बाई युजर डिफाइन भनेर। सो अब हामी एउटा फङ्सन जस्तो बनाउँछौँ, यहाँनिर योबाट तल सपोज मैले बनाइदिएँ भोइड चेक भनेर एउटा बनाइदिएँ र त्यसमा मैले क्यारेक्टर एक्स 20वटा भनेर मैले एउटा क्यारेक्टर पनि मानिदिएँ ल। यति भइसकेपछि हाम्रो यो भोइड चेक पनि भयो। अब म यो चेकवाला फङ्सनमा काम गर्न जाँदैछु, त्यही भएर मैले यो प्रोटोटाइपलाई सेम नक्सा जस्तैलाई यहाँ तलपट्टि लगेर पनि कपी गरिदिएँ ल यसरी। र अब हामीले यो युजर डिफाइनमा काम गर्न जाँदैछौँ। युजर डिफाइनमा काम गर्नुभन्दा अगाडि पहिला हामीलाई एसटिआर त भ्यालु यहाँनिर यो पास गर्नु पर्यो, त्यही भएर हामी पासिङ फङ्सन पनि सहिले हालिदिन्छ। यो कलिङ फङ्सन नि हुन्छ, भ्यालु पास पनि गर्छ, त्यही भएर हामीले चेकभित्र के पास गर्नुपर्ने छ, चेकभित्र हामीलाई एसटिआर पास गर्नुपर्छ। हामीले एसटिआर पास गरिदिए भनेर मानिदिउँ ल त। अब हामी यसमा काम गर्छौँ यो फङ्सनमा भोइड चेक एसटिआर। अब चाहिँ के गर्ने भन्दा हामीलाई एउटा अर्को वाला चाहिन्छ जसले चाहिँ हामीलाई एउटामा हाम्रो स्ट्रिङ त छँदैछ जुन हाम्रो एक्समा आइसक्यो। अब त्यसको उल्टो हामीलाई केमा चाहिन्छ, त्यसको हामीले उल्टो एउटा ल्याउनको लागि या अर्को त्यसको उल्टो स्टोर गर्नको लागि हामी एउटा पहिला बनाउँछौँ क्यारेक्टर वाइ बनाइदिन्छौँ र वाइमा नि हामीले 20वटै लिइदिन्छौँ यसरी ल। जा यो भयो। अब सुरुमा के गर्नु पर्यो भन्दा सुरुमा हामीले यदि रिभर्स गऱ्यौँ भने एक्सको भ्यालु पहिलादेखि रिभर्स हुने भयो। रेभ स्ट्रिङले त कुनै अरूमा स्ट्रिङ गर्न दिँदैन, त्यो भएर पहिलेदेखि रिभर्स हुने भयो। त्यही भएर हामी एउटा के चलाकी गर्छौँ भने जुन हामीले भर्खर क्यारेक्टर वाइ ल्याएको छ त्यसमा हामी के गर्छौँ, यो जुन एक्स आएको छ नि हाम्रो यो स्ट्रिङ त्यसलाई कपी गरिदिन्छौँ सो द्याट पछि गएर हामीलाई गाह्रो नहोस्। त्यही भएर स्ट्रिङ कपी गर्न मैले अघि सिकाएको थिएँ एसटिआरसिपिवाईवाला फङ्सन, एसटिआरसिपिवाई भनेर मैले गरेँ। अब कुन कपी गर्नु पर्यो हामीलाई, एक्स भने जुन हाम्रो माथिबाट नेम आएको छ होइन, पहिला वाइमा एक्स, यसको सिन्ट्याक्स यस्तो हुन्छ एक्स भन्नेलाई वाइमा स्टोर गर भनेर वाइमा एक्स भने हो यसरी। त्यही भएर वाइमा गएर हाम्रो नेम कपी भइसकेको छ वाइमा। ओके, अब यो नेम त वाइमा कपी भयो। अब चाहिँ के गर्ने, अब रिभर्स गर्नु पर्यो।
त्यही भएर हामी strrev भन्ने एउटा स्ट्रिङ ह्यान्डलिङ फङ्सन लगेको छ जसले चाहिँ यो स्ट्रिङलाई रिभर्स गरिदिन्छ यो एक्सलाई। सो हामीले यहाँ गएर एक्स गरेर रिभर्स गरेर एक्समै स्टोर गर्छ। यसको खासियत के छ भने स्ट्रिङलाई उल्टो पनि पारिदिन्छ। उल्टो पारेर पुरै केमा एक्समै स्टोर गर्ने भएको कारणले यति मात्र लेखेपछि यसको काम पनि सक्यो, रिभर्स पनि भयो। अब चाहिँ हामीले यो दुइटा इक्वल छ कि छैन वाइ र एक्स। वाइमा त हामीले सुरुको इनिसियल नाम हाल्यौँ, त्यसपछि एक्सलाई हामीले रिभर्स गरिसक्यो। अब वाइ र एक्स इक्वल छ कि छैन भनेर चेक गर्ने हो। त्यसको लागि अहिले हामीले सिकाएको जस्तै स्ट्रिङ कम्पेयरको एउटा रहेको छ स्ट्रिङ सिएमपी, एसटिआर स्ट्रिङ कम्पेयर, स्ट्रिङ ह्यान्डलिङ फङ्सन। स्ट्रिङ कम्पेयरले हामीले के गर्छौँ भन्दा फर्स्टको स्ट्रिङ जसलाई इफ पहिला युज गरौँ। यसमा यसरी इफ युज गरिहाल्यो होइन हामीले। इफ एसटिआर इफ त हामीले युज गरिदिइहाल्यौँ। अब कुन चाहिँ गर्छ एसटिआर सिएमपी स्ट्रिङ कम्पेयर गर्दा एक्स र वाइलाई कम्पेयर गर्दा आएको भ्यालु 0 भन्दा सानो 0 इक्वल टु 0 छ भनेर चेक गर्छ हो। 0 छ भनेर चेक गर्दा यदि छ भने प्रिन्ट एफ दुइटा इक्वल भयो। स्ट्रिङ इज प्यालिन्ड्रोम, स्ट्रिङ इज प्यालिन्ड्रोम होइन भने हामी के गर्छौँ यहाँनिर जान्छौँ। ओके यहाँबाट खोल्छ। ओके यहाँनिर एल्समा जान्छौँ। एल्स प्रिन्ट एफ द स्ट्रिङ इज नट प्यालिन्ड्रोम भनेर यसरी हामीले प्रिन्ट गरिसकेपछि यो प्रोग्रामको काम सकिसकेको छ। यहाँ हामीले यसलाई कल पनि गराइसकेका छौँ। यो कलिङ फङ्सन भयो र अब हामी रन गरेर हेर्छौँ केही इरोर छ कि छैन भनेर। यहाँ आइसकेको छ इन्टर एन्ड स्ट्रिङ भनेर। मैले स्ट्रिङको नाममा एच लेखिदिएँ भने द स्ट्रिङ इज नट प्यालिन्ड्रोम किनभने उल्टो एच हुन्छ। अब हामी एउटा सेम भएको पनि उल्टो पनि सेम भएको एउटा स्ट्रिङ हाल्यौँ जसलाई उल्टो पनि सेम भएको स्ट्रिङलाई के गर्यो भन्दा एएच ए गरिदियो भने उल्टो पनि स्ट्रिङ इज प्यालिन्ड्रोम किनभने अगाडि नि एएचए उल्टोबाट पढ्दैन एएचएच। यसरी प्यालिन्ड्रोम सिम्पल हामीले यसरी स्ट्रिङ यो फङ्सनबाट चेक गर्नु मिल्छ, धेरै गाह्रो छैन। अब स्ट्रिङ केही गरी हामीलाई विथाउट स्ट्रिङ के अरे विथाउट स्ट्रिङ ह्यान्डलिङ फङ्सन भनेर आयो भने के गरी गर्ने भनेर हामी त्यो पनि सिक्दैछौँ यसपछि। अब हामी विथाउट स्ट्रिङ ह्यान्डलिङ फङ्सन पनि सिक्छौँ। थ्याङ्क यू। म अब फेरि त्यही अघिकै प्रोग्रामलाई यहाँनिर मैले विथआउट स्ट्रिङ ह्यान्डलिङ फङ्सन युज गरेर गर्न जाँदैछु। एक्जाममा कहिले काहीँ सोध्न सक्छ विथआउट स्ट्रिङ ह्यान्डलिङ फङ्सन त कसरी गर्ने। स्ट्रिङ ह्यान्डलिङ फङ्सन युज नगरिकन गर्नलाई हाम्रो एउटा सिम्पल कन्सेप्ट रहेको छ। हामी गिभन इज प्यालिन्ड्रोम अर नट ट्रु गर्नको लागि पहिला हामी के गर्छौँ भन्दा पहिला एउटा स्ट्रिङको हामी एउटा भ्यालु स्ट्रिङ वान चेक गर्छौँ हो। सपोज म तपाईँलाई यहाँबाट देखाउँछु यसरी विन वर्ड। ओके पकाउनु। अब हामी यसको कन्सेप्ट के हो भन्दा एचए भयो होइन। अब एचए स्मलै लेखाउनु होइन अहिले एचए किन क्यापिटल हुन्छ यो एचए भयो होइन। अब अर्को हामीले यसको रिभर्स गरेर आउने भनेको एएच हो होइन। अब यो हामीले दुइटाको एक एकवटा भ्यालु चेक गर्न सुरु गयो। यो एच र ए इक्वल छ रिभर्स गरेर आउँदा एक एकवटा भ्यालु चेक गऱ्यो भने चाहिँ यसको फर्स्ट यसको लास्ट हाफ गएको छ हेर्नुहोस्। यसको सेकेन्ड लास्ट हाफ गएको छ। यसरी हामी पहिलोबाट फर्स्ट हामीले पठाएको स्ट्रिङको पहिलो र पठाएको स्ट्रिङको लास्ट मिल्छ कि मिल्दैन चेक गर्ने। यदि त्यो दुइटा यदि सबै मिल्यो भने प्यालिन्ड्रोम भइहाल्यो। अब केही गरी यो बिचमा यो एचएको एउटा एच र यो थर्डको यो एउटा पनि ए मात्र नि मिलेन। यहाँ एउटा एच छ, यो थर्ड लास्टमा पनि एच छ, यहाँ सेकेन्डमा ए छ, यहाँ सेकेन्ड लास्टमा एच छ। यसरी यो दुइटै पनि मिलेन भन्यो भने यो प्यालिन्ड्रोम हुँदैन। सपोज म अर्को एउटा इक्जाम्पल दिन्छु। सपोज तपाईँले उत्सव, अब उत्सवको उल्टो रिभर्स गऱ्यो भने तपाईँले के हुन्छ भन्दा बिएचएसटियु यस्तो हुन्छ होइन। प्यालिन्ड्रोम चाहिँ दुइटा इक्वल हुनु पर्यो भनेपछि हामी के गर्छ यो फर्स्टमा यो नेम आईमा गएर स्टोर गएको छ भने यो हामी आईको यो उत्सवको युटिएसएचएबी सब चेक गर्छौँ।
यो युसँग यो सेकेन्डको रिभर्स भएकोको बी भनेपछि लास्ट। फर्स्टलाई लास्टसँग चेक गर्छ मिल्छ कि मिल्दैन। सेकेन्डलाई सेकेन्ड लास्टसँग चेक गर्छ मिल्छ कि मिल्दैन। थर्डलाई थर्ड लास्टसँग चेक गर्छ मिल्छ कि मिल्दैन। फोर्थलाई फोर्थ लास्टसँग चेक गर्छ मिल्छ कि मिल्दैन। फिफ्थलाई फिफ्थ लास्टसँग चेक गर्छ मिल्छ कि मिल्दैन। र यसरी सिक्स्थलाई फर्स्टसँग चेक गर्छ मिल्छ कि मिल्दैन। यसरी काम गर्ने हामी इच एन्ड एभ्री क्यारेक्टर हामीले चेक गर्नु पर्यो। यदि सबै सेम आउँछ भने प्यालिन्ड्रोम हो। अब एउटा मात्रै सेम आएन भने प्यालिन्ड्रोम भएन। सपोज मैले यो अनप्यालिन्ड्रोम लिएँ, अब प्यालिन्ड्रोम एउटा रहेको छ, एउटा प्यालिन्ड्रोम ओर भने डिआई डिआइडी डिआई आइडी आइडी ओके आइडी आइडी होइन, यो पनि होइन। एउटा प्यालिन्ड्रोम ओर भनेको एएच एएचएचए, यो एउटा प्यालिन्ड्रोम हो। यहाँ हेर्नुहोस् एएचएचए ए ताडन एएचएचए। अब यो प्यालिन्ड्रोमलाई कसरी हामीले यहाँ यसको उल्टोबाट लास्टबाट लेखिदियौँ यसलाई, यसलाई लास्टबाट लेख्यौँ भने हामीले एएचएचए हुन्छ। अब यो फर्स्टको लास्टसँग सेम छ, सेकेन्डको सेकेन्ड लास्टसँग सेम छ, थर्डको थर्ड लास्टसँग सेम छ, फोर्थको फोर्थ लास्टसँग सेम छ। एउटा पनि क्यारेक्टरहरू सबै भएको कारण डिफ्रेन्ट छैन भनेपछि यो प्यालिन्ड्रोम हो। अब यो प्यालिन्ड्रोमको कन्सेप्ट कसरी गर्ने त्यो बुझिहाल्नुभयो। अब यहाँबाट मैले यो विदाउट स्ट्रिङ ह्यान्डलिङ कसरी गरेको कन्सेप्ट बुझिहालेँ। अब यसको प्रोग्राम लेख्छौँ हेर है त। एस क्लोड एसटिडिआइओ डट एच हामी एउटा अब हामी स्ट्रिङ ह्यान्डलिङ युज नगरी स्ट्रिङ ह्यान्डलिङ फङ्सन चाहिएन भोइड मेन हामीलाई चाहिने भयो मेन फङ्सन। र मेन फङ्सनमा मैले के गरेँ, एउटा मलाई क्यारेक्टर चाहियो मेन फङ्सनमा। क्यारेक्टर सपोज एसटिआर स्ट्रिङ 1 भन्ने छ अरे क्यारेक्टर हाम्रो। यसमा हामीलाई 20वटा चाहियो अरे भने 20वटा भनेर यसरी 20सम्मको भनेर मैले मानिदिँदा जा। अब हामीले गर्छ प्रिन्ट एफ इन्टर एनी क्यारेक्टर। क्यारेक्टर मैले प्रिन्ट एफ गरेर एनी क्यारेक्टर भनेर मानिदिएँ हो एनी क्यारेक्टर प्रिन्ट एफ गरेर। अब हामी अहिलेको जस्तै गेट्सकै युज गर्छौँ यसमा। गेट्स एसटिआर1लाई गेट्स गरिदियो ल जा। एसटिआर1 पनि हाम्रो आएर स्टोर पनि भयो। अब हामी युजर डिफाइन फङ्सनले चेक गर्नुपर्ने भनेको छ, त्यही भएर हामी युजर डिफाइन फङ्सन एउटा बनाउँछौँ। भिओआइडी भोइड अहिलेको जस्तै प्यालिन भन्ने फङ्सन बनाइदिउँ र क्यारेक्टरमा यसमा क्यारेक्टर एक्समा स्टोर गरिदिउँ ल चाहिँ यो स्ट्रिङलाई। यो स्ट्रिङलाई एक्समा यसरी स्टोर गरिदिइसकेपछि यो हाम्रो युजर डिफाइन फङ्सन बनायौँ। अब हामी मेन फङ्सनबाट युजर डिफाइन फङ्सनमा काम गर्छौँ। त्यसको लागि हामीले यो जस्तो प्रोटोटाइप छ हामीले यसलाई पनि तल प्रोटोटाइप नक्सा अनुसारको घर ल जा नक्सा अनुसारको घर पनि बनाइदिउँ हामीले। र हामीले घरको बाटो पनि खोलिदिउँ यसमा काम गरेर। अब एसटिआर1 भने हामीलाई एक्समा पठाउनु छ, त्यही भएर हामी पहिले कलिङ फङ्सन पनि बनाइदिइहाल्छौँ, पासिङ फङ्सन पनि हो यो। त्यही भएर हामी के गर्छौँ प्यालिनमा हामीले के एसटिआर1 पठाउँछौँ, एसटिआर1 पठाइदिउँ। अब यति भएपछि कल पनि भयो। अब यो एसटिआर1 भने क्यारेक्टर एक्समा गइसकेको छ। अब जति पनि एसटिआर1 हामीले राखेर इनपुटबाट गर्नुपर्ने हो त्यो हामी एक्सबाट गरिदिन्छौँ। अब यसलाई गर्दाखेरि कसरी गर्ने त ल हेर्नुहोस्। अब हामीले पहिला सुरु चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा कतिवटा क्यारेक्टर छ भनेर पहिला थाहा पाउनुपर्ने हुन्छ। सपोज एउटा नम्बरमा उत्सव दियो भने कतिबाट सुरु गर्ने चेक गर्नाले हामीले फर्स्ट र लास्टको क्यारेक्टरहरू चेक गरिन्थ्यो भनेर थाहा पायौँ। तर युजरले कतिवटा क्यारेक्टर दिएको छ भनेर हामीलाई थाहा भएन भने त हामी त्यो चेक गर्न सक्दैनौँ। त्यही भएर हामी पहिला कतिवटा क्यारेक्टर छ भनेर चेक गर्छौँ। दिएको स्ट्रिङमा कतिवटा क्यारेक्टर छ भनेर चेक गर्नको लागि हामीले त स्ट्रिङ ह्यान्डलिङ फङ्सन भएको भए त एसटिआरएलएन स्ट्रिङ 1 लेख्यो भने लेन्थ कतिवटा त ट्याक्कै आइहाल्थ्यो। तर हामीले स्ट्रिङ ह्यान्डल फङ्सन युज गर्न पाइँदैन। त्यही भएर हामी के गर्छौँ लुपको इस्तेमाल गर्छौँ। हामी के गर्छौँ सुरुमा काउन्टको भ्यालु इन्टिजर काउन्ट इक्वल टु 0 ल जा काउन्टलाई पनि 0 गरिदिएँ, काउन्ट इक्वल टु 0 होइन। अब यो चेक गर्नको लागि के गर्छौँ भन्दा वाइल अब हाम्रो यो क्यारेक्टर एक्स एकछिन कहाँ वाइल क्यारेक्टर एक्स हामीले वाइल राखेर त गर्न मिल्छ कि मिल्दैन एकचोटि हेरौँ है। क्यारेक्टर एक्समा आयो, एक्सको भ्यालु दियो हामीले क्यारेक्टर एक्स आएपछि कतिवटा आइवटा एन
एकछिन एन भनेको कतिबाट एक्सको भ्यालु 1 राखिदिउँ अनि त्यसपछि 0 भनेपछि अपोजिटबाट गर्नु पर्यो। अपोजिटबाट गर्नको लागि पहिला जे इक्वल टु 0 वाइल जे यसमा कतिवटा काउन्ट छ ओके फर लुपमै युज गर्छ हामी फर लुप पनि गर्न सक्छौँ। फर आई इक्वल टु एसदेखि कहाँसम्म जानु पर्यो एसटिआर 0 नभएसम्ममा भनेपछि वाइलबाटै जानु पर्यो एसटिआर 1 को आई भने भ्यालु गर्नु पर्यो सही हो भने चाहिँ हामी के गर्छौँ भन्दा एउटा यहाँनिर यो काउन्ट त 0 भइहाल्यो हामीलाई काउन्ट हामी अर्को के गर्छौँ भन्दा जे इक्वल टु नि 0 गरिदिन्छौँ लुज्जा किनभने हामीले जे 0बाट चेक गर्दै जाने 1 2 3 4 5 होइन क्यारेक्टर पनि त हाम्रो 1 2 3 4 5बाट जेबाट चेक गर्दै जाने हो 0बाट जे 0 भयो हाम्रो अब के गर्छौँ भन्दा अब चाहिँ हामी वाइलको कन्सेप्ट लाउँछौँ वाइल क्यारेक्टर एक्स छ हाम्रो एक्समा नेम आइसक्यो एक्सको पनि जेवाला जुन क्यारेक्टर छ 0देखि 1 2 3 4 हुँदै त्यो के नभएसम्म मैले तपाईँहरूलाई ऊ पढाउँदाखेरि बुझेको थिएँ एउटा स्ट्रिङ भने जहिले ब्ल्याक स्ल्यास जेरोमा गएर इन्ड हुन्छ भनेर इन्ड हुन्छ कि त युजरले एक्सप्लिसिटली देखाउन मिल्छ नत्र भने कम्पाइलरले राखिदिन्छ भनेर तपाईँहरूलाई भनेको थिएँ सी कम्पाइलरमा पहिले पढाउँदाखेरि थ्योरी पढाउँदाखेरि नै त्यही भएर अब हामी इन्ड नभएसम्म भनेपछि के चेक गर्नु पर्यो भन्दा यस्तो चेक गर्नु पर्यो हेर्नुहोस् युनरी अपरेटरमा हामी यसरी ब्ल्याक स्ल्यास 0 यो नभएसम्म भनेर हामीले वाइललाई पनि डिफाइन गरिदिनु पर्यो वाइल यो नभएसम्म जेको क्यारेक्टर 0 नभएसम्म के गर्नु भन्दा काउन्टको भ्यालु 1ले बढाइदिनु काउन्ट पनि बढाइदिनु र जे पनि बढाइदिनु पहिला J1 J2 J3 J4 J5 हुँदै काउन्ट पनि बढाइदियो जे पनि बढाइदियो भने चाहिँ के हुन्छ वाइल एक्स काउन्ट पनि बढाइदिनु जे पनि एउटा काउन्ट नगरे नि त जे मात्रै गरे नि हुन्छ जे मात्रै एक्स जे इक्वल टु 0 0 ओके फाइन हामी यो अहिलेलाई काउन्ट नराखौँ किनभने जे मात्रै यहाँ एक्स जे इक्वल टु 0 एक्स जे नभएसम्म जेको भ्यालु बढाइराख्थ्यो मात्र गरिदियो भने पनि यहाँनिर जेमा त हाम्रो ऊ आइसक्यो आईमा कतिवटा छ आइसक्यो अब चाहिँ हामीलाई अर्को भेरिएबल चाहिने भयो जे पछि हामी के पनि लिन्छौँ र फ्ल्याग इक्वल टु 0 फ्ल्याग इक्वल टु 0 किन लिउँ म अहिले तपाईँलाई भन्दैछु अब काउन्ट के चाहियो होइन अब जे त हामीलाई आयो अब के भने हामीलाई लास्टबाट आउनुपर्ने हो अब अर्कोमा चाहिँ हामीले फर्स्ट यो त 6वटा छ भने 6 भनेर आइसक्यो जेमा क्यारेक्टरमा अब अर्कोमा हामीले चेक गर्दाखेरि त तपाईँको हाम्रो 6 भयो भने 0देखि 5सम्म जान्छ यो लुपमा त हाम्रो एरेको त कन्सेप्टै त्यही हो 0देखि जानुपर्ने 0देखि 5सम्म जानुपर्ने त्यही भएर हामी चाहिँ के गर्छौँ भन्दा 6भन्दा 1 कमसम्म जाने भएको कारणले हामी अब यो लुप पछाडि के को भ्यालु जेमा जति आएको छ त्योभन्दा 1 घटाइदिए भनेर सुरु गरिदिन्छौँ हो जेको भ्यालु भन्दा कम आइदियो भने घटाइदिए भनेर केलाई पनि भनिदिन्छौँ यति भइसकेपछि अब त हाम्रो फर्स्ट र सेकेन्ड के पनि आइसक्यो अब हामीलाई कहाँसम्म पुग्नु छ भन्दा फर अब हामी अर्को पनि एउटा ऊ चाहिने भयो हामीलाई भेरिएबल फर लुप चलाउनलाई किनभने 1 2 3 हामीले चेक गरेर जानु पऱ्यो नि त त्यही भएर हामी के गर्छौँ भन्दा फर आईको भ्यालु 0देखि आई लेस देन इक्वल टु जे भने त कतिवटा छ भनेर फर्स्टमा थाहा भइसक्यो हो उसमा फर्स्टमा कतिवटा छ थाहा भइसक्यो त्यहीँसम्म जेसम्मै जा भनेर 0देखि चेक गरे होइन जे र आई प्लस प्लस हामीले गरिदियौँ र हाम्रो फरको यो बक्सा पनि खोलौँ फरमा चाहिँ के गर्ने त फरमा चाहिँ हामी अब के गर्छौँ यो आई र जे मिल्छ कि मिल्दैन भनेर त्यसलाई हेर्छौँ आई र जे ठिक छ कि छैन भनेर क्यारेक्टरहरू चेक गर्छौँ त्यसको लागि के गर्ने हो त क्यारेक्टरहरू चेक गर्ने पक्कै पनि अब के गरौँ हामी इफ अब यसैमा इफ लगाइदिउँ अब क्यारेक्टरहरू इक्वल छ भने त फ्ल्यागको भ्यालु 0 नै राख्दै इच एन्ड एभ्री क्यारेक्टर चेक हुन्छ नि त यसमा त अब आईदेखि जेसम्म गइहाल्यो अब जेदेखि चेक गर्दै जाने हो या आईदेखि चेक गर्दै गयो नि हुन्छ
अनि के हाले पनि हुन्छ। अब इफ यिनीहरूको क्यारेक्टर सेम छ, क्यारेक्टर भनेको यिनीहरूको यदि हामीले मानिदिउँ एक्सको भ्यालु एक्स भने हाम्रो नेममा आएको छ, नेममा आएको आई भने 0 देखि गइरहेछ, सुई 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 गइरहेछ, आईदेखि आएको भ्यालु हाम्रो इजिकल टु हाम्रो केमा आएको थियो अर्को एक्समै मानौँ त एउटा एक्समा आईदेखि आएको भ्यालु के कोसँग इक्वल छ कि छैन भनेर मान्ने हो खासमा। अनि एक्समा आएको भ्यालु एक्सकै के माइनस आईसँग जे चाहिँ केसँगै मानिदिउँ न, केसँगै छ कि इक्वल छ कि छैन, यो यसले फर्स्टको भयो, यसले फर्स्टको भयो, यसले लास्टको भयो, चेक गर्ने सिधै। यसले एक्सको नेमको फर्स्ट क्यारेक्टर चेक गर्ने, यसले लास्ट क्यारेक्टर चेक गर्ने, फेरि अर्को लुपमा सेकेन्डदेखि सेकेन्ड लास्ट त्यसरी हुँदै जाने भयो। यदि यो दुइटा छ भने इफ यो चेक गर्दा x1 इक्वल टु एक्स केसँग भ्यालु इक्वल छ भने प्रिन्ट एफ सबै इच एन्ड एभ्री भ्यालु इक्वल भने प्रिन्ट एफ प्यालिन्ड्रोम, होइन भने नट प्यालिन्ड्रोम। होइन यो भयो भने यदि सबै भ्यालु छ भने के पनि नगर, फ्ल्यागलाई 0 राखिदिए। सबै भ्यालु छ भने इक्वल छ भने फ्ल्यागलाई 0 राख्दै, होइन भने फ्ल्यागलाई 1 गर्दै भनिदिन्छ। एल्स फ्ल्याग इक्वल टु 1 ल हामीले यहाँ फ्ल्याग एउटा लिएको कारण त्यही सुरुमा 0 छ। यदि इच एन्ड एभ्री भ्यालु इक्वल भइरह्यो भने फ्ल्याग 0 0 0 भइरहेको छ। यदि होइन एउटा मात्र डिफ्रेन्ट आयो भने फ्ल्याग इक्वल टु 1 भनेर हामीले यसलाई भनिदिइहाल्यौँ। फर लुपभित्र यसरी एकैचोटि पनि चेक गरिदिइहाल्यौँ र हामीले यो फर लुप पनि बन्द गरिदियौँ। अब फर लुप सकिसकेपछि अब चाहिँ के गर्ने, अब यदि फ्ल्यागको भ्यालु हाम्रो 0 भइदियो भने, फ्ल्याग इक्वल टु 0 भयो भने के हुन्छ, प्रिन्ट एफ द स्ट्रिङ इज प्यालिन्ड्रोम भन्नु। फ्ल्याग इक्वल टु 0 भन्नुको मतलब हाम्रो यो के भयो भन्दा त्यो सबै क्यारेक्टरहरू सेम भयो, त्यही भएर फ्ल्याग हुन्छ। एल्स प्रिन्ट एफ द स्ट्रिङ इज नट प्यालिन्ड्रोम भनेर हामीले यो पनि मानिदियौँ। ल अब यो हामी प्रोग्रामलाई रन गरेर हेर्छौँ। यदि केही इरोरहरू कुनै हुनसक्छ, केही इरोरहरू सबै राइट भएको भन्ने नै हुँदैन, कहिले काहीँ केही इरोर आउनसक्छ। यहाँ आइसकेको छ इरोर 35मा एसटेक मात्रै इरोर आएको छ एउटा, यो कहाँको के आयो बुझिएन। हाम्रो योवाला भोइडवाला यहाँबाट सुरु हान्ने यसरी यो आईबाटै जानुपर्ने खासमा के आई, अनि यसमा एउटा इन्डिङ हान्दियो त ओके यहाँबाट यसरी, र यो वाइलवाला हामीले फङ्सनमा काम गऱ्यो, भोइड प्यालिन्ड्रोम ओके, यो वाइलवाला फङ्सन यतिमा काम गर्यो। त्यसपछि यो त यहाँनिर मेन फङ्सन यहाँबाट यहाँ हो, मेन फङ्सनको बन्द भइसक्नुपर्छ, मेन फङ्सन यहीँबाट बन्द हुनुपर्ने हो। ओके यो मेन फङ्सनलाई यहीँनिर चाहिँ क्लोज गरिदिउँ, यो मेन फङ्सनको क्लोज भयो। यो भोइड प्यालिनको यो र यो भोइड प्यालिनको क्लोज, फाइन। यो दुइटा इफको क्लोज, एल्सको क्लोज भन्छ, यहाँबाट इफको क्लोज पनि चाहियो एउटा, यो भएर इफको क्लोज ल, यो दुइटाले इफको क्लोज गर्ने भयो। यो एल्सको क्लोज, यो इफको क्लोज, यो फरको क्लोज, यो भाइलको क्लोज। ल अब चाहिँ काम गर्नु पर्यो। यहाँ त झन् अझै बढी इरोर पो देखायो त। एक्सपेक्टेड यो बिफोर टेकन रे एकचोटि हेरौँ है त के मिस्टेक छ। ओके 20 नम्बरमा यो कहाँबाट आयो भनेको, यो वाइलवालाबाट आएको, वाइलको यो भयो। ल 20 नम्बरमा यहाँनिर यस्तो सिम्बल हुनुपर्छ, फाइन। अरू भने एल्सवाला यस्तो बिफोर टिकन रे एल्सको
ओके यो इफवाला क्लोज यहाँनिर हुन्छ, इफको क्लोज गर्ने, यो इफको क्लोज, यो एल्सको क्लोज, यो यहाँनिरबाट ओके ल यति भइसकेपछि चाहिँ अब काम गर्छ कि हेरौँ है त। यहाँनिर एउटा 20मा एउटा र जे प्लस प्लसनेरि एउटा मिस्टेक रहेको छ, यहाँ जे प्लस प्लस यस्तो भयो र 20नेरि ओके यही होला सायद। 35मा एउटा डिक्लेरेसन एट द एन्ड अफ आउटपुट ओके यति भइसकेपछि काम गर्छ है। र यहाँ आएको छ इन्टर क्यारेक्टर या स्ट्रिङ भनौँ, यो स्ट्रिङ हो। हामी लेख्यौँ AHHA स्ट्रिङ इज प्यालिन्ड्रोम, सबै चेक गरेर प्यालिन्ड्रोम भयो। अब हाम्रो उत्सव अब हामीले यो AHHA त प्यालिन्ड्रोम क्यारेक्टरै हो। अब हामी फेरि रन कोड गर्छौँ, युटिएस सरी यहाँ तल लेख्नु भयो नि, यहाँनिर UTSHAB उत्सव इज नट प्यालिन्ड्रोम। यसरी तपाईँले विदाउट स्ट्रिङ ह्यान्डलिङ फङ्सन पनि काम गर्न सक्नुहुन्छ। थ्याङ्क यू एन्ड हेभ अ नाइस डे। हरूले देख्न सक्नुहुँदैछ जस्तै अघि उत्सवहरूलाई पनि प्यालिन्ड्रोम आएको थियो, जुन चाहिँ प्यालिन्ड्रोम थिएन, यो एउटा के इरोर हो। यो इरोरलाई कसरी फिक्स गर्ने त भन्ने कुरोमा यहाँ देखाउन गइरहेको छु। हामीले यो फर्स्टमा फर लुपको यो स्टार्टिङ यहाँबाट इन्डिङलाई यहाँनिर देखाइदिएको छ। फर लुप एकछिन, फर लुपको इन्डिङ यहाँतिर फर लुपको इन्डिङ देखाएको छ, जुन चाहिँ हुनु नपर्ने हो। त्यही भएर हामी यो इन्डिङलाई हटाइदिन्छौँ फर लुपको होइन। त्यसपछि अब हामी के गर्छौँ भन्दा यो फर लुपै युज नगरिकन हामी व्हाइल लुपबाट गर्छौँ। फर लुपबाट अलिकति प्रब्लम आएको इरोर आएको हुनाले म व्हाइल लुपलाई युज गरेर गर्ने गर्दछु। ओके सो अब हामी के गर्छौँ भन्दा व्हाइल लुपलाई यस्तो राखेर यसरी यहाँबाट यसरी बन्द गरिदिन्छौँ र यो खासमा व्हाइल यो जेको भ्यालु नभएसम्म, यो नभएसम्मलाई व्हाइल यो नट इक्वल टु 0 भनेर नि लेखिदिउँ। एक्स जेको भ्यालु जे प्लस प्लस पनि गरिदिउँ। अब यहाँ के गर्नु पऱ्यो भने मैले एउटा आई भन्ने भेरिएबल लिएको छु, आईको भ्यालु 0बाट सुरु गर्नु पऱ्यो र के को भ्यालु चाहिँ J-1बाट सुरु गर्नु पऱ्यो। यसरी यिनीहरूको भ्यालु यहाँ डिक्लेयर गरिदिइसकेपछि व्हाइल लुप भित्र भयो। ओके यहाँ डिक्लेयर गरिसकेपछि अब हामी अर्को व्हाइल लुप खोल्छौँ, व्हाइल। अब यो व्हाइल लुपमा के गर्नु पर्छ, अघिकै प्रोग्राम हो, अघिकै प्रोग्रामलाई अब हल्का व्हाइलबाट गर्नको लागि आईको भ्यालु त 0 छ, अनि के भने लास्टको भ्यालु भनेपछि आई के को भ्यालु नभएसम्म व्हाइल आई इज नट इक्वल टु के। तर के को लागि व्हाइल यहाँनिर के लेख्नु पर्यो, अब आईको भ्यालु के नभएसम्म, सही हो, आईको भ्यालु के नभएसम्म भनेको केसम्म जानु पर्यो, आईदेखि केसम्म जानु पर्यो, या आईको भ्यालु के नभए आई के भने लास्टको क्यारेक्टर हो, यहाँहरूलाई थाहा छँदैछ। यस्तो गरौँ, के को भ्यालुलाई पनि अर्कोमा केमा स्टोर गरौँ। जस्ट लाइक अब मैले अर्को एउटा टेक्निक लाएँ भने यहाँ मैले एउटा जेट भन्ने भेरिएबल लिएँ र के गरिदिएँ भने जेट इक्वल टु के भनेर मानिदिएँ। अब आईको भ्यालु जेट नभएसम्म, आईको भ्यालु जेट नभएसम्म, किनभने के को भ्यालु यहाँ हामी चेन्ज गरिराख्छौँ नि त, त्यही भएर आईको भ्यालु जेट नभएसम्म भन्ने, जेट र के एउटै हो। आईको भ्यालु जेट नभएसम्मको बेलामा यदि एक्सको इलिमेन्ट ऐकेको प्रोग्राम हो यो, एक्सको के वाला इलिमेन्टसँग इक्वल हुन जान्छ भने फ्ल्यागको भ्यालु 0 राखिदिउँ हो। होइन इक्वल हुँदैन भने के गरिदिउँ, इक्वल हुँदैन भनेर भनिदियो भने हामीले के गर्नु, प्रिन्ट फ्ल्यागको भ्यालु 1 राखिदिउँ हो। इक्वल भएन भने अब यहाँ यति यो एल्सको पार्ट सकिसकेपछि व्हाइलको पार्टमा हामीले के गर्नु पऱ्यो भन्दा आईको भ्यालुलाई चाहिँ बढाउन लानु पऱ्यो, जेको भ्यालु चाहिँ घटाउँदै लानु पऱ्यो। एउटा लास्टकोलाई चाहिँ फर्स्टकोलाई बढाउने, लास्टकोलाई घटाउने। यति भइसकेपछि के हुन्छ भने यति भइसकेपछि अब हाम्रो काम चल्छ कि भनेर हामी हेर्छौँ पहिला। ओके यहाँनिर के मिस्टेक छ, एउटा यस्तो टुप्पीवाला जस्तो मिस्टेक आएको छ। टुप्पीवाला जस्तो मिस्टेक भनेपछि यता कतै सेमिकोलन यो छुटेको छ, यहाँ ब्र्याकेट यहाँ ऊ बढी भएको छ। के इफवाला यो, एल्सवाला यो, इफवाला यो, एल्सवाला यो भनिसकेपछि यसको योवाला स्टार्टिङ कहाँ छ, भोइड प्यालिङवाला स्टार्टिङमा के यसको छैन, यसको यो इन्डिङ यो ब्र्याकेट यहाँभित्र भइहाल्यो, यो व्हाइलवाला ब्र्याकेट
यो इफ वाला ब्र्याकेट, यो एल्स वाला ब्र्याकेट, यो इफ वाला ब्र्याकेट, यो एल्स वाला ब्र्याकेट। अनि चाहिँ मैले यहाँ यस्तो राखिदिएँ भने यो यो भोइडवाला ब्र्याकेट भयो। त्यसपछि यहाँ भोइड प्यालेन्टलाई भन्दा अगाडि यहाँनिर मेनवाला यहाँनिर सकिसकेको छ। अब हामी रन गर्छौँ के हुन्छ हेरौँ। ओके, यहाँनिर यस्तो के आएको छ, मतलब यहाँनिर कहीँ कतै सेमिकोलन छुटेको छ सायद। यहाँनिर जे इक्वल टु भएको छ, त्यही भएर जे माइनस माइनस मात्रै गरिदिउँ र रन कोड गरिदिउँ। ओके, इन्टर एनी क्यारेक्टर यहाँ आइसकेको छ। हामीले क्यारेक्टरको नाम उत्सव लेख्यौँ भने त क्यारेक्टर स्ट्रिङ इज नट प्यालिन्ड्रम हेर्न सक्नुहुन्छ। क्यारेक्टर नट प्यालिन्ड्रम आइसक्यो। अब फेरि यहाँ मैले गएर यहाँनिर फेरि मैले गएर एच लेख्यो भने त स्ट्रिङ फेरि नट प्यालिन्ड्रम आयो। अब फेरि के मिस्टेक भयो यहाँ फेरि के मिस्टेक भयो भन्दा जे माइनस वान जेड इक्वल टु के हो, फ्ल्याग इक्वल टु 0 के चाहिँ छ त यहाँनिर भन्दाखेरि भ्यालिन स्ट्रिङ 1 यहाँनिर यही हुनुपर्ने हो, आई इक्वल टु 0 के इक्वल टु जे माइनस 1 वाइल आई इज नट इक्वल टु जेड नै गरेको छ, जे माइनस 1 गरेको छ, के नै गरेको छ। इक्वल टु छ भने फ्ल्यागको 0, इक्वल टु छैन भने फ्ल्यागको 1, जे इक्वल टु जे माइनस माइनस जे प्लस प्लस। म एकचोटि क्लोज गरेर फेरि खोल्छु यो प्रोग्रामलाई, सो द्याट के मेमोरी लोकेसन इरोर छ कि भनेर पनि हुनसक्छ यसले। ओके, सेम प्रोग्राम छ र फेरि हामीले रन गर्छौँ। ओके, कोड रन भइसकेको छ। अब मैले यही प्रोग्राममा एकछिन के आयो रन कोड। यहाँ क्यारेक्टर आएको छ, यहाँनिर मैले याद राखेँ भने अहिले नट प्यालिन्ड्रमै देखाएको छ। मतलब यहाँनिर फ्ल्यागको भ्यालु 1 भइरहेको छ। किन 1 भइरहेको छ? जेको आईको भ्यालु बढाएको छु, जेको भ्यालु घटाएको छु, सरी जेको भ्यालु घटाउने होइन, हामीले के को भ्यालु चाहिँ घटाउनु पर्ने हो। जेको भ्यालु घटाइदियो भने त ल्याङ भइहाल्छ, त्यही भएर हामीले एच लेखिदियो भने अब स्ट्रिङ स्पेलिन्ड्रोम आइसकेको छ। अब फेरि रन कोड गरेर टिएसएचएबी लेख्यो भने त स्ट्रिङ इज नट प्यालिन्ड्रोम। यसरी हाम्रो यो प्रोग्राम बल्ल बल्ल सकेको छ। लास्टै दिमाग लाउनु पर्ने प्रोग्राम भएको कारणले धेरै इरर आएको छ। अब प्र्याक्टिस गरेपछि इररहरू कम हुन्छ।